प्यालेस्टाइनी हमास समूहको हमलापछि युद्धग्रस्त इजरायलबाट नेपालीले आफ्ना नागरिक फिर्ताको अभियान थालेको छ। पहिलो चरणमा आज 254 विद्यार्थीलाई उद्धार गरेर स्वदेश फर्काउन लागि एको छ। इजरायलबाट 350 विद्यार्थी नेपाली विद्यार्थीले स्वदेश फर्कने चाहना राख्दै विवरण टिपाएको पहिलो चरणमा 254 विद्यार्थी ल्याउन लागि एको हो। 274 सिट क्षमताको नेपाली एयरलाइन्सको एयरबस 330 वाइड बडी जहाज वरिष्ठ क्याप्टेन श्रवण रिजालको नेतृत्वमा उद्धारमा गएको हो। परराष्ट्र मन्त्री एनपी साउ समेत उद्धारमा प्रत्यक्ष सहभागी हुनुभएको छ। प्रक्रिया नमिल्दा सब ल्याउन भने अल्झन भएको छ। हमासले शनिबार इजरायलको दक्षिणी क्षेत्रमा गरेको आक्रमणमा परि 10 नेपालीको मृत्यु भएको छ भने 4 घाइते भएका छन्। 1 भने अझै सम्पर्कविहीन छन्। प्रतिनिधि सभा बैठक आज बस्दैछ। संसद भवन नयाँ बानेश्वरमा दिउँसो 1 बस्ने गरी बैठक बोलाइएको छ। आजको बैठकमा एउटा मात्रै कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक राईले विद्यालय शिक्षा विधेयक दफा छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव गर्ने कार्यसूची रहेको छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेशको अध्यक्षमा कृष्णप्रसाद जैसी निर्विरोध निर्वाचित हुनुभएको छ। अध्यक्षमा मनोनयन दर्ता गराएका निवर्तमान उपाध्यक्ष कमल प्रसाद तिमल सिन्हा, ओजन बहादुर सिंह र भरत साउतले उम्मेदवारी फिर्ता लिएपछि जैसी निर्विरोध निर्वाचित हुनुभएको छ। अन्य पदाधिकारीहरू पनि सर्वसम्मत निर्वाचित भएका छन्। उपाध्यक्षमा बाजुराका काली बहादुर साई, सचिवमा कैलालीका रणबहादुर छन् र उपसचिवमा कञ्चनपुरका नरबहादुर विक, त्यस्तै कैलालीकी भागीरथी विष्ट निर्विरोध हुनुभएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्देशनपछि निर्वाचन प्रक्रिया लम्बाएर मङ्गलबारदेखि नेताहरूले सर्वसहमतिको प्रयास गरेका थिए। यसैबीच नेकपा एमाले मध्य प्रदेश अध्यक्षमा सिराहाका चन्द्रेश्वर मण्डललाई सर्वसहमति गराउने प्रयास सुरु भएको छ। मण्डल एमाले सिराहाका पूर्व अध्यक्ष हुनुहुन्छ। इजरायल र प्यालेस्टाइनीको विद्रोही समूह हमास बीच जारी युद्धले नागरिकको दैनिकी कष्टकर बनेको छ। गाजामा इजरायलको आक्रमण तथा इजरायली भूभागमा हमासको आक्रमणका कारण दुवैतर्फ मानवीय सहायताको आवश्यकता रहेको अन्तर्राष्ट्रिय सङ्घ संस्थाले जनाएका छन्। विश्व स्वास्थ्य सङ्गठनले गाजामा सहायताका लागि मानवीय करिडोर बनाउन अपिल गरेको छ। प्यालेस्टाइनी अधिकारीका अनुसार शनिबार यता इजरायलको आक्रमणमा गाजामा 1100 भन्दा बढीको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। शनिबार यता हमासको आक्रमणका कारण 1200 जना भन्दा बढी इजरायली नागरिकको पनि मृत्यु भएको इजरायलका अधिकारीहरूले बताएका छन्। घाइतेको संख्या 3000 बढिरहेको छ। इजरायलले गाजा क्षेत्रमा निरन्तर मिसाइल आक्रमण गरिरहेको छ। हमासले पनि 100 देखि 150 सम्म इजरायलीलाई बन्धक बनाएको अनुमान गरेको छ। हमासले संघर्ष जारी रहेसम्म बन्धकहरूलाई नछाड्ने अडान लिएको छ। फिफा विश्वकप 2026 एसिया क्षेत्र छनौट अन्तर्गत पहिलो चरणको खेलमा नेपालले घरेलु मैदानमा आज लाओसको सामना गर्दैछ। नेपाल र लाओस बीचको खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 5:30 सुरु हुनेछ। फिफा वरियतामा लाओस 186 स्थान र नेपाल 175 स्थानमा रहेको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान तथा गोलकिपर किरण चेम्जुङले घरेलु मैदानमा दर्शकलाई रङ्गशालामा उपस्थित हुन अनुरोध गर्दै रातो र चन्द्र सूर्यको गीतले 90 मिनट नै जायमान बनाउन अनुरोध गर्नुभएको छ। हौस् त यो हो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।